बाट उहाँलाई समस्या परेको छ, समस्या परेको नागरिकले श्रमिकले कुनै पनि माध्यमबाट टेलिफोनबाट सामाजिक सञ्जालबाट व्हाट्सएप फेसबुक यो तपाईँको भाइबर कुनै पनि इमो कुनै पनि माध्यमबाट हाम्रो कल सेन्टरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यो माध्यम कुनै पनि हुनसक्छ, इमेलदेखि कुनै पनि माध्यमबाट जुन कल सेन्टर भनेर हामीले गोलो यल्लो लगाएका छौँ कानमा हेडफोन राखे जस्तो त्यहाँ चाहिँ आउँछ र त्यहाँ आइसके पछाडि समस्याको वर्गीकरण अभिलेखीकरण हुन्छ। यो चाहिँ सबै समस्याहरू संसारभरिबाट स्वदेश तथा विदेशबाट आएका समस्याहरू सबै चाहिँ डकुमेन्टेसन हुन्छ, त्यो चाहिँ डाटामा बस्छ, यो चाहिँ तपाईँको आयो अनि गयो होइन, यो सबै रेकर्डेड हुन्छ। त्यो भइसके पछाडि अब त्यहाँबाट फिल्टर गर्छौँ, हाम्रो कर्मचारीहरूले त्यहाँबाट फिल्टर गर्नुहुन्छ। वैदेशिक रोजगार बोर्डको कार्यालयमा हाम्रो कल सेन्टर छ, त्यो कल सेन्टरमा भएको अहिले भर्खरै यति बेला पनि हाम्रो कर्मचारी साथीहरूले काम गरिराख्नु भएको छ। यो 365 डे 24/7 यसमा काम हुन्छ र अनि उहाँहरूले त्यहाँ कलेक्सन गरेको जुन समस्याहरूलाई र सुझावहरूलाई पनि हामीले गर्नुपर्ने कामको सुझाव पनि दिन पाइन्छ यसमा र ती सुझाव उद्धार विदेशबाट चाहिँ सब ल्याउनु पर्ने कुरा हामीलाई ठगीको कुरा व्यवसायीबाट ठगी व्यक्तिबाट ठगी यी सबै कुराहरू त्यहाँ ल्याइसके पछाडि त्यहाँबाट त्यो वैदेशिक रोजगार विभागको फोकल पर्सनलाई पठाउने हो कि सामाजिक सुरक्षा कोषमा पठाउने हो कि श्रम व्यवस्था यो श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागमा पठाउने हो कि व्यावसायिक प्रशिक्षण केन्द्र इपिएस हाम्रो चाहिँ रोजगार कार्यालय अथवा यो चाहिँ हाम्रो श्रम मन्त्रालय जहाँसुकै जानी भए पनि त्यही एकै ठाउँमा आजसम्म तपाईँ हामीहरूलाई धेरै मान्छेलाई मन्त्रीदेखि कर्मचारीदेखि पत्रकार साथीहरूदेखि सबैलाई चाहिँ गुनासाहरू गर्ने गरिएको छ, व्हाट्सएप गर्ने गरिएको छ। म कृपया यही आजको यो तपाईँहरूको चाहिँ सम्मानित मिडियाको मार्फत भन्न चाहन्छु, स्वदेश र विदेशमा हुने सबै नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीले अब त्यति सबैतिर विभिन्न ठाउँमा पठाउनु पर्दैन, मात्र एक ठाउँमा पठाइदिनुहोस् र एक ठाउँमा पठाएपछि त्यसलाई हामी डकुमेन्टेसन गर्छौँ। दसौँ वर्षसम्म आफूले पठाएका समस्याहरू गुनासाहरू सुझावहरू त्यहाँ चाहिँ रेकर्डेड भएर बस्ने भएको हुनाले त्यहाँ पठाइदिन अनुरोध गर्न चाहन्छु र अब यहाँ आइसके पछाडि हामीले यसरी फोकल पर्सनलाई पठाइसके पछाडि चाहिँ के हुन्छ भन्दा नेक्स्टमा यहाँहरूले हेर्न सक्नुहुन्छ जहाँ हामीले यसमा हरियो कलर दिन कोसिस गरेका छौँ। यो हरियो कलरले अब फेरि समस्या जसको समस्या समाधान भइसक्यो उहाँहरूलाई हामीले सूचना केही पनि गर्नु पर्दैन, आफ्ना समस्याहरू गुनासाहरू सबै सल्टिसकेको व्यक्तिहरू हामीहरू सम्पर्कमा आउनु परेन। तर कोही यस्ता केसहरू हुन्छ समस्या समाधान हामीले गरिसक्यौँ तर उहाँसँग सूचना पुगेको छैन, उहाँलाई जाने गराउनु पर्नेछ, त्यो अवस्थामा हाम्रो फोकल पर्सनहरूबाट सबै चाहिँ फेरि हाम्रो कल सेन्टरमा चाहिँ हाम्रो तत्त्वत निकायबाट खबर आउँछ कि यसको चाहिँ समाधान भइसक्यो यसरी। अनि फेरि हामी उहाँले जसरी अघि हामीलाई चाहिँ गुनासो गर्नुभएको थियो त्यसै गरी हामीले उहाँले जुन माध्यमबाट गुनासो गर्नुभएको थियो त्यही माध्यमबाट उहाँलाई हामीले तपाईँको समाधान समस्या समाधान भयो भनेर हाम्रो कल सेन्टरबाट उहाँहरूलाई जानकारी गराउने यो किसिमबाट चाहिँ हामीले कल सेन्टरको व्यवस्थापन गर्न तयारी गरेका छौँ। अब जिज्ञासा गुनासो र समस्या पठाउने माध्यम अघि हामीले यो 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 भनेर त अगाडि भन्यौँ सामाजिक सञ्जालदेखि सबै, तर अब आजको दिनमा हामीले डोमेस्टिक आन्तरिक रूपमा चाहिँ पैसा नलाग्ने नम्बर एउटा 1141 सिधै 1141 कल गर्ने बित्तिकै पुग्यो, यसमा पैसा लाग्दैन। यो चाहिँ आजको दिनमा स्वदेशमा पैसा नलाग्ने नम्बरबाट यो व्यवस्था भएको छ भने विदेशको हकमा आज केही दिन अब हामी अरू केही तयारी गरिरहेका छौँ, म नेक्स्ट पेजमा भन्छु। तर त्योभन्दा अगाडि आजको दिनमा हामीले यो जुन नम्बर अहिले देखाइरहेका छौँ यो नम्बरमा चाहिँ सामाजिक सञ्जाल जुन चाहिँ फेस यो इमो व्हाट्सएप भाइबर यताबाट चाहिँ कल गरेर हामीले अथवा म्यासेज पठाएर कहिलेकाहीँ म विनम्र अनुरोध गर्न चाहन्छु, हामीसँग कर्मचारी त सीमित नै हुनुहुन्छ, कहिलेकाहीँ यति धेरै टेलिफोनहरू आइदिन्छ जुन टेलिफोन चाहिँ हामी कल ब्याक त गर्छौँ, लगभग मलाई लाग्छ 100%लाई नै हामी 100%लाई नै कल ब्याक गर्ने हाम्रो कोसिस भइरहेको छ, तयारी भइरहेको छ, जो चाहिँ हामीले उठाउन सकेनौँ उहाँहरूलाई। तर यहाँहरूले चाहिँ यी माध्यम प्रयोग गरेर सूचना चाहिँ लिखित रूपमा पठाइदिनु भयो भने जरुर हामी 100% उहाँहरूलाई रेस्पोन्स गर्छौँ गर्न सक्छौँ। त्यस कारणले चाहिँ टेलिफोन नउठेको अवस्थामा दुःख नमानिकन सामाजिक सञ्जाल अथवा ती हाम्रा चाहिँ सोसियल मिडियाको विभिन्न माध्यमबाट सूचना पठाइदिनु अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जाल पनि फेरि एकचोटि ब्याक गरिदिनु होला।
सामाजिक सञ्जालमा यसरी हामीले फेसबुक इन्स्टा हामी ट्विटर तपाईँको युट्युब हामी सुरु गरिराखेका छौँ भने यी सबै माध्यमबाट चाहिँ सूचनाहरू पठाउन सकिन्छ सामाजिक सञ्जाल हामी र हाम्रा चाहिँ प्रचार प्रसार पनि यी सामाजिक सञ्जालको माध्यमबाट हेर्न देख्न सुन्न सकिन्छ। नेक्स्टमा यो हामीले पहिलो चरणमा अहिले ठ्याक्कै भइसकेको चाहिँ तपाईँहरूलाई देखाउन खोजेको हर समय उपलब्ध हामी अहिले 24/7 भनेर हामी 24 घन्टा 7 दिन हामी टेलिफोनमा उपलब्ध छौँ अनि फोकल पर्सनहरू हाम्रो चाहिँ यो फोकल पर्सन चाहिँ हजुरलाई एउटा अनुरोध म के गर्न चाहन्छु भने हाम्रो कल सेन्टर चाहिँ 24 घन्टा 7 दिन चल्छ अनि हाम्रो फोकल पर्सनहरू चाहिँ अफिस आवरमा मात्रै सेवा दिने भएको हुनाले उहाँहरूको त्यो समस्याको समाधान चाहिँ यो अफिस आवरमा हुने चाहिँ अब अहिले नै हामीले 24 घन्टा गर्न यसमा सकिरहेका छैनौँ। यसमा प्रयास हामी धेरैभन्दा धेरै लामो घन्टामा कोसिस हामी गर्छौँ तर यो नेपालको बिदाको दिन चाहिँ जुन गुनासो सुन्न सक्छौँ समस्याहरू सुन्न सक्छौँ सुझावहरू लिन सक्छौँ त्यसको समाधानको लागि चाहिँ अफिस आवर कुर्नुपर्ने हुनसक्छ तर हामीले कुनै उद्धारका कुराहरू तपाईँको दुर्घटनाका कुराहरू छ भने त्यो लागु हुँदैन त्यसको लागि हामी ओभरनाइट 24 घन्टा काम गरिरहेका छौँ। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ र मैले अघि पनि भने मिस कल आएको अवस्थामा हामी मिस कललाई कल ब्याक गर्छौँ। नेक्स्ट पेजमा हामीले दोस्रो चरणमा अलिकति यसलाई अझ अन्तर्राष्ट्रियकरण गरौँ र अझ सजिलो बनाऊँ भनेर हामीले श्रमाधान एपको तयारीमा छौँ। श्रमाधान एप लन्च भएर यो चाहिँ एकदमै व्यवस्थित भएर काम गर्न थालेपछि फेरि यी सेवाहरू जति पनि छन् यसलाई अझ सरलीकरण गर्नको लागि श्रमाधान एपको अगाडि काम अगाडि बढेको छ। त्यसै गरी विदेशमा आधारित सिप लाइन विदेशमा बस्नुहुने कोही पनि नेपाली श्रमिकहरूले आफ्नै त्यही देशको लोकल नम्बरमा कल गरेर हाम्रो कल सेन्टरमा चाहिँ लिङ्क गराएर हाम्रो कल सेन्टरबाट उत्तर दिने गरी जसरी अहिले 11:41 हामीले कल गरेका छौँ नेपालभित्र त्यसै गरी तत्तत् देशमा विदेशका देशहरूमा हामी त्यसमा काम गरिरहेका छौँ। केही समय हाम्रो यो चाहिँ कूटनीतिक सम्बन्धका कुराहरू परराष्ट्र मन्त्रालयसँग जानुपर्ने र त्यो देशको लिगलका कुराहरूलाई मिलाउनु पर्ने भएको हुनाले यो सिप लाइन लिनलाई केही समय लागेको छ। हामी केही समय पछाडि यो नि गरिसके पछाडि जुन सामाजिक सञ्जाल व्हाट्सएप भाइबर इमो यसबाट त प्रयोग गरि नै हाल्नुभयो त्यसभन्दा बाहेक उहाँहरूले आफ्नो देशको लोकल नम्बर उदाहरणको लागि मलेसियामा बस्ने नागरिकहरूले मलेसियाकै लोकल नम्बरमा कल गरेर सिधै हाम्रो कल सेन्टरमा कनेक्ट भएर कल सेन्टरले त्यसको चाहिँ सोल्युसनमा जाने हामी त्यो अवस्थाको तयारीमा पनि भएको कारणले सिप लाइन त्यो मैले भने र त्यसै गरी अर्को यहाँहरूले चाहिँ आइबिआर यो इन्टरएक्टिभ भोइस रेस्पोन्सको विषयमा लगभग यहाँलाई थाहै होला हामीले अब कुन सेवा कहाँबाट भनेर अटो डिजिटल यसलाई पनि अटोमेसनमा जानुको लागि यो पनि हाम्रो तयारीमा दोस्रो चरणमा त्यो पनि तयारीमा रहेको म जानकारी गराउन चाहे। अब दोस्रो चरणमै यहाँहरूले देख्न सक्नुहुन्छ अब पछिल्लो समयको प्रविधिलाई हामीले अधिकतम प्रयोग गरौँ र अब फेरि पनि म दोहोऱ्याउन चाहन्छु हामीले जताबाट फर्किएर गए पनि श्रमिकहरू तपाईँ हामी नै हिजो श्रमिक थियौँ आज पनि कोही न कोही काहीँ न काहीँ केही न केही श्रम गरिरहेका छौँ र भोलि पनि गरिरहनेछौँ। त्यस कारणले श्रमिकलाई किन यति धेरै महत्त्व दिएको होला भने जस्तो नि पर्न सक्ला कसैलाई सब नेपाली नागरिकहरू जन्मिए पछाडि पाउनुपर्ने न्यूनतम आफ्नो चाहिँ सेवा सुविधा पाउन नसकेको अवस्थामा श्रमिकहरूले एउटा श्रम गरेर मेरो परिवार पाल्छु आफू पालिन्छु भन्न पनि नपाइरहेको अवस्थामा हामीले श्रमिकहरूलाई अलि बढी महत्त्व नै दिनुपर्छ र यो मन्त्रालयको जिम्मेवारी हो यो भन्ने हाम्रो बुझाइ भएको हुनाले र एउटा यो सरकारको पनि महत्त्वपूर्ण जिम्मेवारी भएको हो भन्ने कारणले हामीले यसरी आर्टिफिसियल इन्टेलिजेन्सको कुरादेखि लिएर गएर भिडियो तपाईँको एक्सप्लेनर यो तपाईँको एफएक्यूको हामीले बनाउने भिडियोबाट नै तपाईँ यो गर्नेदेखि लिएर गएर टाइम कार्ड तपाईँको समस्या यति समयभित्र चाहिँ हामी समाधान गर्न सक्छौँ भनेर हामीले टाइम कार्ड बनाउनेदेखि तपाईँको की पर्फर्मेन्सको कुराहरू इन्डिकेटरदेखि यसम्मसम्म जानुपर्छ दोस्रो चरणमा भनेर हामी यसमा काम गरिरहेका छौँ। श्रमाधान कल सेन्टर मैले अघि पनि भने प्रचार प्रसारको लागि हामी अत्यन्तै ध्यान दिनुपर्ने अवस्था छ र म एकचोटि यहाँहरूलाई अब यहाँहरूको मोबाइलबाट स्क्यान हुन्छ भने अलिक टाढा पनि हुनसक्छ अन्त हामीले दुईवटा हामीले बाहिर पनि केही तयारी गर्न लागेको छौँ जस्तो लागेको छ त्यो गर्दिन पनि म साथीलाई अनुरोध गर्न चाहन्छु। श्रमाधान कल सेन्टरबाटै सबैलाई थाहा दिनुहोस् यहाँहरूले चाहिँ जानकारी गराइदिनुहोस् र हामी सबैजनाले धेरैभन्दा धेरै नागरिकहरूलाई सूचना पुर्याउन सक्यौँ भने तब मात्र उहाँहरू ठगिनबाट जोगिनुहुन्छ तब मात्र उहाँहरूलाई हामीले उद्धार होइन उहाँहरूलाई उद्धार गर्न नपर्ने गरी सुरक्षित पहिल्यै बनाउन सकिन्छ। त्यस कारणले सूचना दिइदिनको लागि विभिन्न माध्यमबाट सूचना दिइदिन अनुरोध गर्न चाहन्छु तपाईँहरूको प्रयास र तपाईँहरूको
मेरो अनुरोध त हामी सबैजनाले हाम्रो आफ्ना फेसबुक पेज हाम्रो सामाजिक सञ्जालबाट पनि यसलाई प्रचार प्रसार गर्न सक्यौँ भने यो न श्रम मन्त्रालयको मात्रै न श्रम मन्त्रीको मात्रै न यो रोजगारको मात्रै बोर्डको मात्रै यो तपाईँ हामी सबैजनाको जिम्मेवारी हो। सबै नागरिक एकजना नेपाली नागरिकले यो गर्नुपर्ने र कोही पनि ठगिने भनेका तपाईँ हाम्रै आफन्त नातागोता दुर्घटनामा पर्ने तपाईँ हाम्रै आफन्त नातागोता भएको हुनाले सूचना धेरैभन्दा धेरै ठाउँमा पुर्याउनुको लागि यति सहयोग गरिदिन म अनुरोध पनि गरेँ यहाँहरूलाई। र नेक्स्टमा हामीसँग जोडिनको लागि भनेर एउटा अर्को हामीले यसमा एउटा फर्म डेभलप गरेका छौँ। यो यो क्युआरलाई यहाँहरूले स्क्यान गरेर राखिदिनु भयो भने एउटा यसमा एउटा फारमको व्यवस्था गरेका छौँ। त्यसमा सुझावहरू यहाँहरूले पठाइदिनु भयो भने यसलाई हामीले निरन्तर रूपमा ती सुझावहरूलाई सम्मान गर्दै ती सुझावहरूलाई सम्बोधन गर्नको लागि र हामीलाई यस्ता योजनाहरू बनाएर अगाडि बढ्नको लागि रिसर्चको लागि एउटा ठुलो काम गर्न सक्छ भनेर हामीले यसमा एउटा सिम्पल तरिकाबाट यो एउटा तयार गरेका छौँ। मैले यति भन्दै यहाँहरूको महत्त्वपूर्ण समय दिनुभयो, करिब हामी 12:01 बाँकी छ, करिब 1 घन्टा बितायौँ सुरुदेखि। यो महत्त्वपूर्ण समयको लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि एकचोटि यो मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान 135 अन्तर्राष्ट्रिय श्रमिक दिवसको सम्पूर्ण म शुभकामना दिन चाहन्छु। र मैले साथीहरूलाई हाम्रो कम्प्युटरमा छ भने विनीतजी हाम्रो कम्प्युटरमा छ त्यो हामीले प्रचार प्रसारको जुन मेन पावरका साथीहरूले अनि लगायत विभिन्न ठाउँमा पोस्टर राख्ने र वेबसाइटमा राख्ने त्यो डिजाइन छ भने त्यो एउटा पनि डिस्प्ले गर्दिन अनुरोध गरेँ। हस् यति भन्दै मेरो आफ्नो तर्फबाट सकेँ, केही यहाँहरूको जिज्ञासा छ भनेदेखि म उत्तर दिन कोसिस गर्नेछु।